नमस्कार दर्शकवृन्द, हाम्रो प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुक राजनीतिक अन्यल र गतिरोधको शिकार बन्दैछ। यसको शिकार आम नागरिक, श्रमिक, मजदुर, पेसाकर्मीहरू झन बढी शिकार भइरहेका छन् र मुलुकको मूल नीति राजनीति नै अन्यल परेपछि आर्थिक नीति, अर्थतन्त्र झन बढी अन्यलमा यति बेला गुज्रिरहेको छ र कोभिडको महामारीपछि भर्खर चलायमान बन्दै गरेको हाम्रो अर्थतन्त्र, अर्थव्यवस्था अब झन अन्यलमा परेको छ र सरकारको विकास खर्च, विकास निर्माणका आयोजनाहरू पनि अल्पत्र पर्ने देखिएको छ र प्रधानमन्त्रीले यति बेला संसद विघटनको सिफारिस गरेसँगै राष्ट्रपतिबाट भएको संसद विघटनपछि यति बेला मुलुक एउटा राजनीतिक अन्यल गतिरोधको शिकार बन्दैछ। यसबाट अर्थतन्त्र र आर्थिक मुद्दाहरूमा, आर्थिक विषयवस्तुहरूमा के कस्तो असर पर्न सक्दछ कि सरकार निर्वाचनमा जाँदै गर्दा निर्वाचन खर्च कहाँबाट ल्याउने, स्रोत साधन कसरी व्यवस्थापन गर्ने, खर्च व्यवस्थापन भन्ने चुनौती थपिएको छ। यिनै सन्दर्भमा आज हामी कार्यक्रम लकटकमा अर्थविदहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यति महँगो निर्वाचन हामी धान्न सक्छौँ त कि अर्थव्यवस्थापन, खर्च व्यवस्थापनमा अर्थ मन्त्रालयले कसरी काम गर्नु पर्ला भन्ने जस्ता विषयहरूमा आज हामी अर्थशास्त्री, अर्थविदहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा जोडिनु भएको छ अर्थविद डाक्टर पोषराज पाण्डे। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। दर्शकवृन्द, हो यति बेला मुलुकको मूल राजनीति अथवा राजनीति नै अन्यलको शिकार बन्दै गर्दा रोजगारी, लगानी, त्यसैगरी आर्थिक वृद्धि र समृद्धिका कुराहरू ओझेलमा पर्ने भएका छन् र अन्तर्राष्ट्रिय समुदायले, दाताहरूले पनि नेपालको यो राजनीतिक अन्यललाई अत्यन्त रुचिका साथ हेरिरहेको अवस्था छ कि अब नेपाल कुन बाटोमा अगाडि बढ्दैछ, नेपालको आर्थिक मुद्दाहरू कसरी अगाडि बढ्नेछन्, अर्थशास्त्रीहरूले चिन्ता गरेको अवस्था छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। अर्थविदहरूले सरकारले अकस्मात संसद विघटन गरी मध्यावधि निर्वाचनमा जाने घोषणा गरेसँगै सरकारलाई खर्च व्यवस्थापनमा दबाव पर्ने भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास खर्चको रकम कटौती गरेर पनि निर्वाचन खर्च जोहो गर्ने बताएका छन्। अर्थविद डाक्टर पोषराज पाण्डेले राजनीतिक अस्थिरताको कारण मुलुकको अर्थतन्त्र प्रभावित भएको बताए। डाक्टर पाण्डेले उत्पन्न राजनीतिक सङ्कटले अर्थतन्त्रमा विश्वासको सङ्कट बढाएको बताए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले राष्ट्रिय गौरव र अत्यावश्यक विकास आयोजना नरोकिने र राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजनाले निरन्तरता पाउने बताएका छन्। उपाध्यक्ष कडेलले सरकारलाई निर्वाचन गर्ने खर्च जोहो गर्न समस्या नहुने बताए। सरकार ढुकुटीमा अहिले पनि 38-40 अर्ब रुपियाँ त छ, अहिले पनि छ, हेर्नुहोस् होइन। त्यसो हुनाले गर्दाखेरि राजस्व पनि अब सेटिस्फ्याक्ट्री नै छ, अलि थोरै 2-4% पछाडि चाहिँ देखिन्छन्। अर्का अर्थविद केशव आचार्यले जनताबाट निर्वाचित सरकारले आफै उत्पन्न गरेको गतिरोधको कारण अर्थतन्त्र र आर्थिक विकासका मुद्दाहरू ओझेलमा परेको बताए। आचार्यले लगानीकर्तालाई निराश बनाएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्ने क्रममा विकास खर्च घटाएर भए पनि निर्वाचनमा खर्च गर्ने बताएका छन्। अस्वाभाविक रूपमा हुने अनावश्यक खर्चको जोहो गर्ने भने सरकारलाई खर्च व्यवस्थापन आफैमा चुनौतीपूर्ण रहनेछ। उपाध्यक्ष कडेलले सरकारले लिएको नीति र योजना अनुरूप नै देश अघि बढ्ने बताउँदै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको काम नरोकिने स्पष्ट पार्दै विकास निर्माणलाई निरन्तरता दिने बताए। राजनीतिक गतिरोधले भने सरकारको विकास र समृद्धिको योजना र सपना भने प्रभावित हुने भएको छ। यो रिपोर्ट सामग्रीपछि अब अर्थशास्त्रीको भनाई, उहाँहरूका विचारहरू सुनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै गर्दा पुँजीगत खर्च, विकास खर्च कटौती गरेर भए पनि निर्वाचनमा जाने कुरा बताउनु भएको छ। तर निर्वाचन हुन्छ हुँदैन एउटा अन्यलको अवस्था अझै पनि छ र यो विचाराधीन मुद्दा यति बेला न्यायालयमा, अदालतमा रहेको अवस्था छ। हेरौँ अब मुलुक कसरी अगाडि बढ्नेछ र अर्थशास्त्रीहरूले अहिलेको अवस्थालाई कसरी हेरिरहेका छन्। डाक्टर साहब, मैले पृष्ठभूमिमा केही कुरा भनिसकेँ। यहाँ योजनाविद, अर्थशास्त्री हुनुहुन्छ। अहिले मुलुकको अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ कि हामी साँच्चै अप्ठ्यारोमा जाँदैछौँ? अहिले एक शब्दमा सायद पहिला पनि कसैले चाहिँ यो वर्ड युज गरेको थियो, नेपालको अर्थतन्त्र यो सुकुलगुण्डा अर्थतन्त्र चाहिँ छ। त्यो भने के भन्दाखेरि हामीहरूको जुन संरचना हुने
संरचनागत तहमा हामी के अरे समस्या चाहिँ छ, त्यतापट्टि हामी केही पनि के अरे त्यसतर्फ कुनै ध्यान दिएनौँ। त्यसलाई चाहिँ त्यो स्ट्रक्चरल जुन अब्स्ट्याकल्स हो त्यसलाई चाहिँ हटाउने काम चाहिँ गरेनौँ। अनि बाहिर चाहिँ यसो हेर्दा सुकुलगुण्डा जस्तो टिपटप भएर टक्क हेर्ने, अनि हाम्रो अर्थ मन्त्रालय भनौँ अथवा पोलिसी मेकर पनि नि हाम्रो ब्यालेन्स अफ पेमेन्टमा सरप्लस बढ्यो भनेदेखि ल हाम्रो यति चाहिँ अचिभमेन्ट यति भयो, यति महिनाको के अरे ऊ बढिरहेछ, इम्पोर्टलाई चाहिँ हामी धान्न सक्छौँ भन्ने, अथवा रेमिटेन्स बढ्यो भनेदेखि ल यति % हाम्रो रेमिटेन्स बढ्यो भन्ने। तर वास्तविक हामीहरूको अर्थतन्त्रको संरचनागत समस्या के हो त भन्ने कुरो त्यतिर हामी देखा चाहिँ छैनौँ। संरचनागत समस्या 15-20 वर्ष अगाडि जे थियो अहिले पनि त्यही छ। त्यो कारणले मैले यो सुकुलगुण्डा अर्थतन्त्र भनेर मैले जस्तै यहाँ सुकुलगुण्डा अर्थतन्त्र भनिसकेपछि यो के भन्न खोज्नु भएको? यो बिचौलियाहरू डनहरू हाबी छन् भन्नु खोज्नु भएको कि होइन? अब सुकुलगुण्डा भनेर म त्यो डनहरू हाबी भन्दाखेरि अहिले तपाईँ राजनीतिहरूलाई पनि अब ठेक्कापट्टा डन अलि लेनदेन कुराहरू लागिरहेछ। अब करप्सनकै कुरा गर्ने हो भनेदेखि ट्रान्सपेरेन्सी इन्टरनेसनलले करप्सनको त्यतापट्टि के अरे करप्सन बढेको कुरा गरिरहेछ। यदि हामी वर्ल्ड ब्याङ्कको नि त्यो के अरे गभर्नेन्सका इन्डिकेटर्स हेर्ने हो भने पनि रुल अफ ल लगायतका कुराहरूमा हामीहरूको त्यति इम्प्रुभ गर्न सकेका चाहिँ छैनौँ। डाक्टर साहब एउटा कुरा जस्तो अर्को म तपाईँलाई आज बिहान पनि मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ एकजना नेताको, होइन, एउटा मिडियामा। उहाँले के भन्दै हुनुहुन्थ्यो, उहाँहरूको झगडा ठेक्कापट्टा नमिल्या हो, कहाँ के लेनदेन मिलेन, ठेक्कापट्टा नमिल्दाखेरि यो झगडा बढ्दै गयो। त्यसपछि ओलीज्यूले भने जस्तो उहाँ घेराबन्दीमा पनि पर्नुभयो होला, अर्को पक्षले केही कुरा मिलेन, लेनदेन मिलेन, बार्गेनिङ मिलेन। यहाँले पनि भन्नुभयो सुकुलगुण्डा अर्थतन्त्र के यस्तै लेनदेन अथवा तपाईँ हेर्नुहोस् न, अहिले हामीहरूको क्यापिटल बजेट भनेको 400 अरबको हो। त्यो सबै गभर्मेन्ट प्रोक्युरमेन्ट, अनि त्यसपछि रेगुलर त्यो अफिस सञ्चालन गर्नलाई पनि हामी कति खरिदारी गर्नुपर्छ। अथवा 10% मात्रै त्यहाँ चाहिँ मार्क चाहिँ कसैले चाहिँ बजाउन सक्छ भनेदेखि त्यो भनेको तपाईँको 50-60 अरबको कुरो चाहिँ आउँछ भन्दाखेरि अब त्यतापट्टि पनि हुनसक्छ। द्याट कुड बी वान अफ द रिजन अघि त्यो पनि हुनसक्छ। अघि तपाईँलाई म भन्दै थिएँ सुकुलगुण्डाको कन्टेक्स्टमा नि, अब यो सुकुलगुण्डा भयो भनेदेखि त्यो नमिल्ने कुरा कस्तो हुन्छ भनेर म तपाईँलाई भनेर। जस्तो अहिले हामीहरूको सरकारी रिपोर्टै हेर्ने हो भने पनि हामी इम्पोर्ट चाहिँ हामी चाहिँ घटेको अथवा ट्रेड ब्यालेन्स चाहिँ हामीहरूको सप्रिएको, ब्यालेन्स अफ पेमेन्ट हाम्रो सप्रिएको भन्ने त्यो आएको छ। तर त्यही बेलामा हामी यतातिर रेभेन्यूतिर जाने हो भनेदेखि यो वर्षको रेभेन्यू हामीहरू 10-11% घटेका चाहिन्छ यो 4 के अरे अहिलेको यो 4 महिनाको। त्यसको कारण के हो त भनेर भन्दाखेरि त हामीहरूको जुन संरचना चाहिँ थियो नि, त्यो संरचना कस्तो भन्दाखेरि जति पनि राजस्व हामी कहाँबाट आउने भन्दाखेरि त इम्पोर्ट बेस्ड आयातमा आधारित राजस्व त्यो सिस्टम हामी डेभलप गऱ्यौँ। अब आयात घटेपछि त राजस्व घट्ने नै भयो, अनि गभर्मेन्टको रिसोर्स नहुने भयो। त्यसले गर्दाखेरि जुन संरचनागत समस्याहरू त्यहाँतिर नदिएर अब त्यसरी नै टक्क बाहिर देखाउने कुरो मात्रै देखाएर चाहिँ हामी ऊ चाहिँ रेभेन्यू हामी यति % ग्रोथ गऱ्यौँ भने, तर वास्तविक भनेपछि हामी भित्र खोक्रो छौँ, बाहिर जति देखाए पनि उस्तै हो ताल, होइन? हजुर। अब त्यहाँले त अन्तर्राष्ट्रिय मामिलालाई नजिकबाट बुझ्नु भएको छ। अब हामीले केही कुरा खोल्नै पर्ने हुन्छ। अहिले जुन राजनीतिक अन्यल गतिरोधलाई हाम्रा छिमेकी मुलुकहरू अथवा अन्तर्राष्ट्रिय समुदाय अथवा भारत, चीन, होइन, अन्तर्राष्ट्रिय समुदाय होला, बेलायत, अमेरिका लगायतका जापान, होइन, जहाँ चाहिँ नेपालको अन्तर्राष्ट्रिय दात्री निकायहरू पनि हुन् कि यहाँ उहाँहरूको केही विकास निर्माण पनि हामी लामो समयदेखि छ। मतलब कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, अथवा कसरी अन्तर्राष्ट्रिय मिडियाहरूले कोट गरिरहेछन्? अन्तर्राष्ट्रिय मिडिया भनौँ अथवा अन्तर्राष्ट्रिय बुझ्ने मतलब छिमेकी राष्ट्रहरू नै भनौँ न, इन्डिया समेत अब सबैले हामी क्लोजली हामी मोनिटर गरिरहेछौँ है भन्ने कुरा उनीहरूले गरिरहेछ भनेको मतलब अब नेपालको इस्युज पोलिटिकलदेखि डेभलपमेन्ट मात्रै होइन कि हामीहरूको दात्री निकायलाई अब पोलिटिकल इस्युज पनि उनीहरूको रडारमा चाहिँ अब उनीहरूले राख्न चाहिँ थाले। तर अब अहिलेको समस्या भनेको अहिले कोभिडकोमा इकोनोमीलाई रिकभरीको स्टेजमा लिएर जानुपर्ने, त्यतातिर पोलिसी ल्याउनु पर्ने, अथवा अहिले भ्याक्सिनको कुराहरू त्यतातिर इन्भेस्टमेन्ट गर्नुपर्ने, अब त्यतातिर छोडेर अब हामी यतातिर चुनावका कुरा चाहिँ हामी गरिरहेछौँ। अब यो विषय मेरो होइन, यो राजनीतिको विषय अथवा कानुनको विषय है। त्यसले गर्दाखेरि म त्यतातिर चाहिँ म धेरै जान्न। तर अब यसले के गरिदियो भनेर भन्दाखेरि त्यो यो बेलामा अब अर्थतन्त्रलाई नै यो राजनीति मात्रै इन्स्टेबिलिटी होइन कि अब हामी पोलिसी इन्स्टेबिलिटीकोतिर पनि अब यसले चाहिँ दखल दिने चाहिँ भयो। अनि अर्को चाहिँ हामीहरूको जति पनि डेभलपमेन्टका प्रोग्राम इम्प्लिमेन्ट गर्ने को चाहिँ हो भन्दाखेरि ब्युरोक्रेसी हो।
अब तपाईँको चुनाव भयो भने पनि सबै ब्युरोक्रेसी अब हाम्रो चुनावतिर जाने भयो। अब त्यो डेभलपमेन्टका काम कुराहरू अथवा समृद्धिका कुराहरू कुनै पनि सबै पछाडि चाहिँ पर्ने चाहिँ भयो। अब उतापट्टि आउने भयो। अब प्राइभेट सेक्टरकै कुरा गर्ने भनेदेखि अब अहिलेकै पिरियडमा पनि हामी फरेन डिरेक्ट इन्भेस्टमेन्टकै कुरा गर्ने भनेदेखि यो 4 महिनाको पिरियडमा हामी कम्पेयर टु लास्ट इयर हाम्रो 16%ले चाहिँ हामीहरूको घटिरहेछ फरेन डिरेक्ट इन्भेस्टमेन्ट भन्दाखेरि अब त्यो प्राइभेट सेक्टरलाई पनि त्यति स्टेबिलिटी नदेखेर उनीहरू पनि आउन हेजिटेन्ट भइरहेको मौकामा अब फेरि हाम्रो यो पोलिटिकल इन्स्टेबिलिटीतिर हामी चाहिँ जाने हो भनेदेखि अब यो हामीहरूको जुन चाहिँ डेभलपमेन्ट र जुन हामीहरूको एक्सपेक्टेसन हुने समृद्धिका कुराहरूको एक्सपेक्टेसन हो त्यो रियलाइज गर्न चाहिँ सकिँदैन। यो अस्थिरताले कतै हामी क्यापिटल फ्लाइटमा पुँजी पलायनमा अथवा भनौँ न लगानीकर्ताले लगानी लुकाउने अथवा रकम लुकाउने अन्यत्र लैजाने विदेश लैजाने पनि यो खालको यो अस्थिरतामा हुनसक्छ होइन? होइन त्यो त बिल्कुल नि मतलब कसैले पनि कुनै पनि इन्भेस्टमेन्टले एट द एन्ड अफ डे उसले खोजे के भन्दाखेरि त्यहाँ त रेट अफ रिटर्न हो, उसलाई प्रफिट चाहिँ चाहिन्छ। यदि उसले यहाँ प्रफिट देख्दैन भनेदेखि प्रफिट कहाँ चाहिन्छ त? पानीले नि आफ्नो सतह चाहिँ जसरी मिलाउँछ नि यो क्यापिटल पनि त्यही अनुसार चाहिँ फ्लो गर्ने हो। रेट अफ रिटर्न जहाँ धेरै चाहिँ हुन्छ त्यो क्यापिटल त्यही नै मुभ गर्ने हो। यदि हामीहरूको यहाँ इन्स्टेबिलिटी भयो, यदि हामी यहाँ चाहिँ त्यो रिटर्न चाहिँ त्यो क्यापिटलले पाउन चाहिँ सक्दैन भनेदेखि तपाईँको लिगल मिन्सबाट बाहिरतिर गएर इन्भेस्ट गरेर क्यापिटल अर्न गर्ने हो। यदि त्यो होइन भनेदेखि इलिगल मिन्स थ्रु पनि नि त्यो यो पानीले सतह मिलाए चाहिँ यो इन्भेस्टमेन्ट पनि त्यसरी नै प्रवाह चाहिँ भइरहेको त्यसरी नै मुभ गरिरहेको चाहिँ हुन्छ। त हामी कहाँ भएको लगानी बाहिर जाने अथवा भनौँ गलत बाटोबाट अथवा भनौँ न अवैध च्यानलबाट जान्छन्। बिचरा हाम्रो चाहिँ विदेशमा भएका नेपाली युवाहरूले दुःख गरेर कमाएको रकममा हामी यसरी करप्सन गरिरहेका छौँ होइन। 40 लाखभन्दा बढी युवा बाहिर छन्, खाडी मुलुकमा छन्, दुःख पाइरहेका छन् अथवा कोभिडको महामारीमा छन्। अनि ती युवाले पठाएको रकम रेमिटेन्सले यहाँले आई भन्न सुकुल गुन्डा अर्थतन्त्र जुन छ नि उता मलाई चाहिँ तपाईँ सोच्नुहुन्छ भनेदेखि नि जति हामी क्यापिटल फ्लाइटको कुरा चाहिँ हामी गरिरहेछौँ नि फर मी एज एन इकोनोमिस्ट अर्थशास्त्रीको हिसाब किताब लङ टर्मको पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि अहिले हामी जुन चाहिँ प्रोडक्टिभ एजका युथहरूलाई हामी बाहिर चाहिँ जुन काम गर्नको लागि पठाएको चाहिँ छौँ द्याट इज इक्विभ्यालेन्ट टु क्यापिटल फ्लाइट भन्दाखेरि अहिले यो भनेको नि इमिग्रेसन माइग्रेन्ट वर्करका कुराहरू चाहिँ जस्तो माओवादीको सोकल्ड जनयुद्धको बेला चाहिँ थियो अथवा यहाँ पोलिटिकल ट्रान्जिसनको पिरियड थियो भनेदेखि हामी इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेनौँ। त्यो स्थितिमा ट्रान्जिसनल एउटा के अरे इन्स्ट्रुमेन्ट चाहिँ हुन चाहिँ सक्थ्यो। तर हामी त यो त लङ टर्म नै हामीहरूको यो स्ट्राटेजी भयो। अनि त्यसपछि हामीहरूको मेजर फरेन एक्सचेन्जको मेजर सोर्स नै त्यो गरिरहेछौँ भन्दाखेरि त यसको कस्ट चाहिँ हामी हेरेका चाहिँ छैनौँ क्या। मतलब तपाईँको एउटा त अब प्रोडक्टिभ एज हो मान्छेहरू उतातिरको क्यापिटल फ्लाइट नै भयो। जब उनीहरू बुढो भएर रोगी भएर नेपाल आउँदाखेरि उनीहरूको त्यो हेल्थ कस्ट कसले चाहिँ मेजर गरिरहेछ? हु इज गोइङ टु पे? भन्दाखेरि अहिले तपाईँ उसमा जानुहोस् यता ठुल्ठुलामा त नहोला, नर्सिङ होमतिर चाहिँ नहोला, तर बिरस्टलमा अथवा टिचिङ हस्पिटलमा जानुभयो भनेदेखि अब म एउटा डक्टरसँग कुरा गर्दै थिएँ यो अर्थोपेडिक्समा मात्रै उसको हड्डीसड्डीका प्रब्लम भएकोमा मात्रै दिनमा के अरे माइग्रेन्ट वर्करहरू दिनमा 4-5 जना चाहिँ आइरहेको चाहिँ छ भनेर चाहिँ डक्टर मलाई भन्दै थियो। अब उसको समस्या के भनेर भन्दाखेरि सिधै उभिएरै काम गरिराख्दाखेरि उसको त्यो प्रब्लम चाहिँ हड्डीमा प्रब्लम चाहिँ भयो, उसलाई बस्नलाई प्रब्लम चाहिँ छ, यता हिँड्नलाई प्रब्लम चाहिँ छ भन्दा मेरो भनाइ के भन्दा त्यो हेल्थ कस्टलाई चाहिँ हामी विचार नगरिकन त्यसलाई वी आर नट टेकिङ अकाउन्ट अफ हेल्थ कस्ट त्यसको नगरिकन यो राजनीतिक नेतृत्वहरूले गरेको यो खालको एउटा भनौँ न उहाँहरूको जुन आपसी आन्तरिक खिचातानीले अर्थतन्त्रलाई निकै अप्ठ्यारो पार्यो, जसले गर्दा हामीलाई पछाडि धकेल्यो। बिल्कुल मतलब अहिले तपाईँको हामी जुन संविधान बनाउने कुरा अथवा त्यस मौकामा पनि हामी पोलिटिकल स्टेबिलिटी हामी दिन्छौँ भनेरै कुरा चाहिँ गरेको, संविधान पनि त्यो अनुसार बनाएको अथवा भोट माग्दाखेरि पनि त्यो अनुसार मागेको र 5 वर्षको सरकार भनेर गएकोमा यो स्थितिमा नि यो के भन्छ यो बाँदरे चालले चाहिँ यो मुलुक चाहिँ अगाडि चाहिँ बढ्दैन। एन्ड कमिङ टु तपाईँको नि अब मलाई एउटा शङ्का लाग्यो अघि त्यो रेमिटेन्स र युथकै कुराहरू गर्दाखेरि अब यो त यो पोलिटिसियनहरूको नि पोलिटिसियन अथवा यो हामीहरूको पोलिसी मेकरको पनि एउटा कन्स्पिरेसी हो कि भने जस्तो इन्डाइरेक्टली त्यो लाग्छ। भनेको मतलब
त्यो जुन युथ हो जसले प्रेसर दिनुपर्ने हो त्यो प्रेसर दिने ग्रुपलाई हामी देशदेखि बाहिर चाहिँ राखेर हामी यहाँ आफ्नो राज्य चलाइरहेछौँ। यदि त्यो ग्रुप चाहिँ यदि नेपालमा हुने भनेदेखि त यहाँ त प्रेसर पोलिटिकल प्रेसर हुन्थ्यो नि, त्यो युथहरू भने त एउटा राइट काइन्ड अफ पोलिसी राजनीतिज्ञहरूले राजनेताहरूले अथवा उहाँहरूले जसले यो हामीले उहाँहरूलाई विश्वास गऱ्यौँ उहाँहरूले अविश्वास एउटा जनतामाथि एउटा कुठाराघात गर्नुभयो। यो होइन म सिधी मतलब त्यो जानी जानी नोइङली नै गरे भनेर त म भन्दिनँ कि उहाँहरूको पनि यो एउटा विचार त मुलुकलाई समृद्धितिरै लिएर जाउँ, मुलुक अगाडि नै बढाउँ, यसको विकास चाहिँ होस् भन्ने हो। तर अननोइङली अथवा जुन एउटा सीमा के भन्दाखेरि जस्तो यहाँले ज्ञानको जुन सीमा हुने सायद मतलब त्यो ज्ञानको सीमा अनि त्यसपछि त्यो सीमाले निर्धारण गरेको जुन बााउन्ड्री हो त्यतिभित्र मात्रै बसेर उहाँले काम गर्नुभयो र सोच्नुहुन्छ म मुलुकको लागि राम्रै गरिरहेको छु भन्ने, तर इनफ्याक्ट चाहिँ त्यो चाहिँ मुलुकको लागि नराम्रो पनि हुन चाहिँ सक्छ। जस्तो अन्तर्राष्ट्रिय समुदाय जसले हामीलाई सहयोग गरिरहेको छ, वर्ल्ड ब्याङ्क होइन, एडिबी, आइएमएफ जस्ता अरू धेरै संस्थाहरू छन् होइन, डेफिड लगायत संस्थाहरू अथवा अन्तर्राष्ट्रिय संस्थाहरूले कसरी हेर्छन् होला नेपालमाथि, अब किन लगानी गर्ने, किन चाहिँ यहाँ चाहिँ भनौँ न उहाँहरूले लोन दिने अथवा आर्थिक सहायता गर्ने, पारदर्शिता यही हो, भ्रष्टाचार यही हो, अस्थिरता यही हो होइन। अब त्यो चाहिँ यसरी चाहिँ हेरौँ मतलब अझै पनि त्यो सदाशयता नै डेभलपमेन्ट पार्टनर्सको अथवा इन्टरनेसनल कम्युनिटीको सदाशयता नेपालप्रति चाहिँ अझै पनि छ म भन्छु। तपाईँ लास्ट मतलब फ्यु डेजकै तपाईँ न्युजहरू हेर्ने हो भने पनि हाम्रो वर्ल्ड ब्याङ्कले पनि हाम्रो सपोर्ट गरेर एग्रिमेन्ट साइन गरेर चाहिँ छ। इनफ्याक्ट के अरे रुरल डेभलपमेन्टकै लागि मतलब एसियन डेभलपमेन्ट ब्याङ्कले पनि के गरेर चाहिँ छ, सपोर्टको लागि एग्रिमेन्ट गरेर चाहिँ छ। अझै पाइपलाइनमा भएको प्रोजेक्टहरू त आउला, तर कोभिडकै मतलब रिकभरीका लागि पनि सपोर्ट गर्ने गरेर पाइपलाइनमा भए पनि हामी अलिकति त्यसलाई चाहिँ चेन्ज गरेर कोभिडकै रिकभरीका लागि पनि यतातिर सपोर्ट आइरहेछ भन्दाखेरि त्यो सदाशयता छ अघि। तर अब त्यो अब यस्तरी नै सधैँ इन्स्टेबिलिटी हुने, पोलिटिकल इन्स्टेबिलिटी हुने र अब धेरै चाहिँ यो पोलिटिक्स चाहिँ हावी हुने क्या नेसनल एजेन्डामा डेभलपमेन्टभन्दा पनि नि पोलिटिक्स नै बढ्ता हावी हुने हो भनेदेखि अब कतिसम्म हामीहरूको डेभलपमेन्ट पार्टनर्स पनि नि अब त्यो सदाशयता देखाइराख्न चाहिँ सक्छ भन्दाखेरि कहिले त उनीहरूलाई पनि त्यो थाक्ने चाहिँ होला, या दे माइट गेट मतलब बेटर अपर्च्युनिटी नै सपोर्ट गर्ने पनि अरू मुलुकमा जाँदाखेरि पनि हामी त यो त सधैँ नेपाललाई आउने पनि होइन, कम्पिटै गर्नुपर्छ भन्दा अरू मुलुकमा जाने पनि स्थिति आउँछ। अब त्यसले गर्दाखेरि अब इन्टरनेसनल सपोर्टको लागि पनि नि हामीहरूको त्यो लेभलबाट पनि पोलिटिसियनहरूले कसरी चाहिँ हामीहरूको यहाँ स्टेबिलिटी चाहिँ हामी मेन्टेन गर्ने, कसरी पिस स्टेबिलिटी ती कुराहरू डेमोक्रेटिक सिस्टमलाई डेमोक्रेटिक नर्म्सलाई चाहिँ हामी कसरी अगाडि बढाउने भन्ने कुरा त्यो चाहिँ मतलब पोलिटिसियनले त्यो सोच्ने त्यो रेस्पोन्सिबिलिटी चाहिँ हुनु चाहिँ पर्छ। जस्तो हामी निर्वाचनमा जाँदै गर्दा हाम्रो खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ, थप अब खर्च चाहिँ हामीले गर्नुपर्ने अवस्था छ होइन, हाम्रो महँगो छ, हाम्रो खर्चालु प्रवृत्ति पनि छ। यो कारणले गर्दाखेरि अब भोलिको बेलामा हामीले खर्च व्यवस्थापन कसरी गर्ने, यहाँले अघि केही सङ्केत गर्नुभयो, ब्युरोक्रेसी प्रशासनिक तहमा हुने करप्सन, भ्रष्टाचार, अब राजस्व छली, कर चुहावट, भन्सार छली, अनेक खालको चाहिँ अवस्था आउनसक्छ। अब होइन अब अहिले तपाईँको त्यो हेर्ने भने अघि म अलिकति म इन्डिकेट गरेँ, मलाई हामीहरूको रेभेन्यू नै अरू बेलामा नर्मल पिरियडमा हामीहरू 20-22-25%। डाक्टर साहब हामीसँग यति नै बेला अर्का अर्थशास्त्री केशव आचार्य पनि जोडिनु भएको छ। आचार्य सर यहाँलाई स्वागत छ। हजुर धन्यवाद नवराजी। हजुर लामो समय यहाँ अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार पनि भएर काम गरिसक्नु भएको छ, नेपाल राष्ट्र ब्याङ्कमा अन्तर्राष्ट्रिय मुद्रा कोष पनि काम गर्नुभयो र यो राजनीतिक अस्थिरताले हाम्रो अर्थतन्त्रलाई कस्तो खालको प्रभाव पारिरहेको छ यहाँले कस्तो अनुमान लगाउनु भएको छ सर? यो 74 सालको चुनावले जुन सरकार बन्यो त्यसबाट यो लगानीकर्ताहरूले हामी उपभोक्ताहरूले सबैले जुन अपेक्षा गरेको थियौँ अब त यो राजनीतिक स्थायित्व आयो, अब नीतिगत अस्थिरता अब चाहिँ रहँदैन र सरकारले चाहिँ हाम्रो लगानीको वातावरणमा रहेका अवरोधहरू अब यसलाई सम्बोधन गर्छ र निजी क्षेत्रलाई बजारलाई फल्न फुल्न दिन्छ भन्ने एउटा जुन आश लागेको थियो त्यसमा चाहिँ एकदम ठुलो विश्वासघात भयो, ठुलो कुठारापात भयो होइन। अब यसले मैले देखे सबभन्दा ठुलो समस्या परेको भने चाहिँ अहिले भर्खरै 1 महिना पनि भएको छैन
नेपालको यो उद्योग वाणिज्य क्षेत्रको प्रतिनिधि संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन भयो। त्यसले एउटा नयाँ कार्य समिति बनायो र त्यो कार्य समितिले एउटा राम्रो 30 वर्षको भिजन एउटा बनाइरहेको थियो। उसले तात्कालीन, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भन्ने एउटा बनाइरहेको थियो। अब चाँडै सार्वजनिक पनि गर्ला एउटा विश्वासको मत आएको थियो। र यो अहिलेको अर्थमन्त्री चाहिँ उहाँ चाहिँ निजी क्षेत्रको कुरा सुन्ने होइन, प्रतिनिधि मण्डल आयो भने पनि कुरा सुन्ने, सहयोग गर्ने र रेस्पोन्स पनि गर्ने। त्यसले गर्दा एकातिर सरकार, अर्कोतिर यो निजी क्षेत्रको नेतृत्वमा अलिकति तालमेल हुन लाग्यो हो कि जस्तो थियो। अब अहिले फ्याट्टै गयो। त्यसैले गर्दा एक नम्बरमा सबभन्दा ठुलो प्रतिकूल प्रभाव भनेको चाहिँ लगानीकर्ताको विश्वास। त्यो लगानी पनि व्यापारमा होइन, अलि दीर्घकालीन लगानी होइन, पर्यटन जस्तो ठुल्ठुलो होटलमा, त्यसपछि हामी म्यानुफ्याक्चरिङ भन्छौँ नि, उत्पादनमूलक क्षेत्रमा लत्ता, कपडा, सिमेन्ट होइन, यस्तो खालकोमा चाहिँ अब लगानी आउँछ। र खास गरी यो शेखर गोल्छा उहाँले पहिलेदेखि नै भनिरहनु भएको थियो यो साना तथा मझौला उद्योगलाई हामीले प्रोत्साहन नगरुन्जेलसम्म यो मुलुकको रूपान्तरण हुँदैन, यसले रोजगारी पनि दिन सक्दैन भनेर उहाँले भन्नुभएको थियो। अब के हुन्छ होइन, उहाँहरूको जे योजना थियो त्यो थान्को लाग्यो। यहाँ एउटा यसको सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के भने जुन देशका आफ्नै निजी क्षेत्रको नेतृत्व, लगानीकर्ताहरू, व्यवसायहरू लगानी गर्न अग्रसर हुँदैनन्, त्यसमा सरकारले जतिसुकै टाउको फुटाए पनि वैदेशिक लगानी आऊ भनेर भने पनि, ऐन बनाए पनि त्यो वैदेशिक लगानी पनि आउनुवाला छैन। यो ग्यारेन्टी साथ भन्न सकिन्छ, किनभने विगतको इतिहासले पनि हामीलाई देखायो होइन। त्यसैले अब यो नेपाली अर्थतन्त्रको 70 देखि 75% हिस्सा निजी क्षेत्रको छ, सहकारी लगायत। सरकारको भनेको 25 देखि 30% हो कुल लगानीमा। अब त्यत्रो 70% 75% लगानी गर्ने निकाय, संस्था, संयन्त्र चाहिँ अन्योलमा परेपछि, अलमलमा परेपछि के हुन्छ त्यसको परिणति त हामीले खोजेको जस्तो विकास हामीले ल्याउन सक्दैनौँ। पहिलो कुरा। हजुर सर, एउटा कुरा सर, जस्तो अब निर्वाचनमा जाने तयारी चाहिँ सरकारले गरिरहेको छ। भोलि निर्वाचनमा जाँदा हाम्रो खर्च व्यवस्थापन गर्न सक्ने हाम्रो क्षमता, त्यो हैसियत छ कि छैन, खर्च व्यवस्थापन कसरी हुन सक्छ भन्ने यहाँले अनुमान गर्नुभएको छ? खर्चको ल तपाईँले यो महत्त्वपूर्ण कुरा उठाउनुभयो, यो कुरा उठिरहेको थिएन है। अब मलाई के लाग्छ भने विगतको निर्वाचनहरूको अनुभव हेर्दाखेरि आम निर्वाचन गर्दा अब 165वटा निर्वाचन क्षेत्र छ होइन। एउटै निर्वाचन क्षेत्रमा 10-12वटा कतिवटा बुथ राखेको हुन्छ। त्यसमा प्रहरी, निजामती, त्यसपछि न्यायाधीशहरू, 2-2.5 लाख कर्मचारीहरू त्यहाँ परिचालन गर्नुपर्छ। त्यसले गर्दा अहिले मोटामोटी 30 अर्ब जति यो निर्वाचनमा चाहिँ खर्च हुन्छ होइन। त्यो रोक्नै नसकिने खर्च हो त्यो। अब यसको के भने राज्यले त्यति 30 अर्ब रुपियाँ वा 40 अर्ब रुपियाँ परिचालन गर्न नसक्ने चाहिँ होइन होइन। उसँग थुप्रै उपायहरू छन् त्यो निकाल्ने। तर समस्या के हो भने अहिले नेपालीहरूलाई यो कोभिडको सुई जुन अहिले यो अमेरिकातिर, युरोपतिर दिन थालिसके, त्यसको लागि त्यो कोभ्याक्स भन्ने त्यो विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा आउने बाहेक हामीलाई चाहिँ 68 अर्ब लाग्छ भनिरहेको थियो है। अब त्यो 40 अर्ब रुपियाँ जुन निर्वाचन खर्च, त्यो हामी आम उपभोक्तालाई, आम नागरिकलाई त्यो निर्वाचनमा गएर त्यसमा खर्च गर्ने कि प्रहरी र त्यो न्यायाधीशहरूलाई टिएडिए होइन, दैनिक भत्ता, भ्रमण भत्ता दिने कि अब त्यो सुई लिएर आउने हो। समस्या चाहिँ 30-40 अर्ब रुपियाँ राज्यको लागि ठुलो कुरा होइन। तर त्यो रकम कहाँ अर्थतन्त्र मजबुत हुन्छ भन्ने धेरै ठुलो सवाल हो। र त्यो हिसाबले म एउटा भनौँ न एउटा उपभोक्ता, एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले चाहिँ त्यो निर्वाचनमा त्यो खर्च गर्नुभन्दा त्यो कोभिडको सुई ल्याएर आम नेपालीलाई
त्यो सुई चाहिँ दिनु आवश्यक छ भन्ने जस्तो लाग्छ। तर हजुर म यहाँनिर जोड्न चाहे, म यहाँकै विषयमा जोड्छु सर, यहाँको विषयमा जोड्छु म। जसले यहाँले भन्नुभएको जस्तो, केशव सरले भन्नुभएको जस्तो कोरोनाको भ्याक्सिनको लागि खर्च गर्ने कि अथवा सुई किनेर ल्याउने कि निर्वाचनमा अब गोलीगट्ठा होइन सबैको एउटा व्यवस्थापन गर्ने खर्च छैन, खर्च ल्याउन गाह्रो छ भन्नुभयो, के भन्नुहुन्छ डाक्टर पाण्डे? छैन, मैले अब अहिले जुन हामीहरूको बजेट भने गर्दाखेरि दुईवटा, एउटा त अब हाम्रो एकातिर रेभेन्यू हामीहरूको कम भइरहेछ, उहाँलाई एउटा कुरा के, अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि र स्वदेशी लगानीकर्ताहरूलाई पनि आघात पुग्छ भन्नुभयो। होइन, त्यो त बिल्कुल आघात पुग्छ अहिले इन्स्टेबिलिटीले। तर यो खर्चमै हामी कन्सन्ट्रेट गर्ने हो भनेदेखि हामीहरूले बजेट बनाउँदाखेरि जुन नदेखेको खर्च भनौँ न भन्दा त्यही त कोभिडको चाहिँ कुरो चाहिँ आयो, अनि त्यसपछि यो चुनावको कुरा आयो, अनि रेभेन्यू पनि हामी जति चाहिँ प्रोजेक्सन गरिरहेको थियौँ त्यति चाहिँ हामी रियलाइज गर्न सकेका छैनौँ भनेदेखि त्यो प्रब्लम चाहिँ हामीहरूको बजेटरी त्यो स्ट्रेस चाहिँ हामीहरूको हुन्छ। तर हाम्रो केशवजीले भने जस्तो राज्यले चाह्यो भनेदेखि त्यो रिसोर्स जेनेरेट गर्न त्यति गाह्रो कुरो होइन। तर मलाई अचम्म लागेको कुरा केशवजीले कहाँबाट ल्याउनु भयो यो 68 अरबको, मलाई यो अचम्म लागिरहेको छ कि यो न्यारेटिभ चाहिँ सेल भइरहेको चाहिँ छ है, 68 अर्ब होइन यति खर्च हुन्छ भन्ने भ्याक्सिनको लागि। तर वास्तविक जुन चाहिँ इन्डियाकै सेरमकै कुरा गर्ने हो भनेदेखि एउटा उसको लागि उसले चाहिँ त के अरे $6 भन्दा बढ्दा चाहिँ उसले तिर्नु पर्दैन। अघि 2 डोजको लागि $6 ₹600 नेपाली भ्याक्सिन महँगो ल्याएको चाहिँ देखाएर भ्रष्टाचार होइन। अहिले त्यो अझै मलाई शङ्का लाग्यो के भन्दाखेरि त्यो न्यारेटिभ सेल गरेर 60-70-80 अरबको नि 60-70 अरबको न्यारेटिभ सेल गरेर त्यहाँ चाहिँ मतलब भ्रष्टाचार गर्नलाई चाहिँ अब यो बाटो चाहिँ तयार हुँदैछ कि भन्दा अब अहिले जसरी हामी कुरा गरिरहेछौँ ग्लोबल्ली हेर्ने हो भनेदेखि त्यति जरुरत पर्दैन। हामीहरूको केटाकेटीले हामी भ्याक्सिन दिने अझै भएको चाहिँ छैन। अनि 20% अघि केशवजीले भन्नुभयो WHO थ्रु चाहिँ त्यो उसबाट कोभ्याक्सबाटै आउँछ 20% चाहिँ हामीहरूको उसको लागि पर्टिकुलरली त्यो हेल्थ वर्कर र फ्रन्टलाइन वर्करको लागि भन्दाखेरि त्यति जरुरत पर्दैन। तर यहाँ धेरै खर्च देखाएर यो करप्सनको लागि यहाँ ब्याकग्राउन्ड चाहिँ हामी तयार गर्दैछौँ कि भन्ने मलाई त्यो चाहिँ शङ्का लागेको छ है कोभिडको नाममा। यहाँ म एउटा कुरा राखौँ है नवराजी, यो के भने 68 अर्ब सरकारले जुन एउटा समिति बनाएको छ स्वास्थ्य मन्त्रालयको त्यो बाहिरको मान्छे समेत राखेर 68 अर्ब रुपियाँ चाहिँ औषधिको मात्रै हो। त्यसलाई अबदेखि कति तापक्रममा -20 डिग्री तापक्रममा राख्ने हाम्रो नेपालमा त्यो सरकारी पनि त्यो क्षमता छैन र निजी क्षेत्रसँग पनि त्यत्रो बिक्री कोल्ड स्टोरेज गर्ने क्षमता छैन र त्यो कोल्ड स्टोरेज गर्ने र वितरण गर्ने चाहिँ त्यो 68 अरबभन्दा बाहिरको कुरा हो। त्यसैले यो खर्च त अथाह छ है। मैले बिचमा यसो कुरा काटेको है, होइन यहाँले भन्नुभएको ठिक हो। अब यो 68 अर्बको भ्याक्सिनमै अनियमितता हुने हो भने त जनता झन् मारमा पर्ने रहेछ। होइन म त अब त्यो देखिरहेको, अब त्यो गर्दा पनि नि अब जस्तो जुन अक्सफोर्डले गरेको हो, अक्सफोर्डले तयार गरेको र यतातिर इन्डियाको सेरम इन्स्टिट्युटले गरेको त्यो कन्भेन्सनल भ्याक्सिन हो। त्यसले गर्दाखेरि अहिले हामी जुन भ्याक्सिन दिइरहेछौँ अथवा हाम्रो घरको फ्रिजमा पनि राख्न मिल्ने त्यो भ्याक्सिन हो। तर अब यसरी यो चक्कर चाहिँ यहाँ चल्दैछ कि जुन युएसमा फाइजरको अथवा मोडर्नाको त्यो जुन चाहिँ अहिले केशवजीले कुरा गर्नुभयो नि त्यो ट्रान्सपोर्टेसन र स्टोरेजको लागि जुन हाइटेक चाहिने हो, अब त्यतातिरको मेडिसिन के अरे भ्याक्सिन ल्याएर अब यहाँ के गडबड हुने चाहिँ गन्ध चाहिँ म भेटेको चाहिँ छु। अब त्यसले गर्दाखेरि मतलब सिभिल सोसाइटी अथवा तपाईँहरू पनि मिडियाले पनि एकदम क्लोजली यसलाई चाहिँ यो खबरदारी गर्नुपर्छ, त्यसलाई मोनिटर गर्न खबरदारी गर्ने काम चाहिँ गर्नुपर्छ। हजुर, यो विषयमा वास्तव कोरोनाको मेडिकल खर्च अथवा मेडिकल सामग्री आयातमा चीनबाट सामग्री आयात गर्दा पनि भ्रष्टाचारको ठुलो आरोप लाग्यो होइन स्वास्थ्य मन्त्रालयलाई अथवा भनौँ न सरकारलाई। अब हामी कार्यक्रमको पनि अन्तिममा आइसकेका छौँ। केशव सर, जस्तो यहाँले अर्थ मन्त्रालयमा नजिकबाट हेर्नु भएको छ, यो खर्च व्यवस्थापनमा अब भनौँ न हामी निर्वाचनमा जाँदै गर्दा हाम्रो कर्मचारी तन्त्रमा हुने अनियमितता अथवा राजस्व छली अथवा भ्रष्टाचार जे भनौँ कर छली अथवा भन्सार छली जे हुन सक्ने एउटा आशंका पनि गरिएको छ नि त सर। एउटा त के भने हाम्रो कर्मचारी तन्त्र चाहिँ उनीहरूको वृत्ति विकास यो उत्पादकत्वसँग गाँसिएको छैन होइन। उनीहरूको जुन बढुवा हुने जुन अवसरहरू पाउने हो त्यो चाहिँ केही काम नतिजा दिएर, तर कर्मचारीले राजनीतिक अस्थिरताको फाइदा उठाएर चलखेल गर्ने त्यो सम्भावना छ। होइन, दुईटा कुरा छ। एउटा
फाइदा उठाउने कुरा एकातिर छ भने अर्को चाहिँ मेरो अनुभवले विगतको धेरै लामो जस्तो सर अहिले के छ भने मन्त्रीहरू पनि परिवर्तन भइरहने, मन्त्रीहरूकै पनि अस्थिरता देखिने, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा मन्त्रीहरू परिवर्तन भएको अवस्था छ। यसले अलि अस्थिरता हुन्छ, अथवा सचिवहरू अथवा महानिर्देशकहरूले पनि भोलि बिहान मन्त्रीहरू फेरिरहेको अवस्था छ, यही बेला हो भन्ने पनि अवस्था आउन सक्ला नि त। दुईटा कुरा, एउटा ल यो बेलामा चाहिँ मलाई कोही छैन होइन म यो बेला भन्ने एउटा हुन्छ भने अर्को यो बेला ठेकापट्टा लगाउने, ठेकापट्टामा अनियमितता गर्ने बेला त यो हो नि। यो होइन अङ्ग्रेजीमा रिस्क एभर्सन भन्ने हुन्छ, कुनै कामै गर्दैन। मैले अहिले किन काम गर्नु पर्यो, भोलि को सरकार आउँछ म किन दोषभागी भन्ने एउटा, अर्को चाहिँ मौकाको फाइदा उठाउँ भन्ने दुईटा कुरा। अनि त्यसैले कर्मचारी तन्त्रले अब ल भनौँ वैशाख 17 र 27 गते चुनाव भयो अरे भनेपछि त्यो सरकार बन्दासम्म असार जति लाग्छ भन्दा अब आजको मितिदेखि अब भनौँ न आज नभनौँ अब निर्वाचन आचार संहिता लागू भएपछि केही गर्नै पाउँदैन नयाँ कुरा भन्दा असारसम्म सरकारबाट हुने निर्णयहरू सबै ठप्प हुन्छ। मन्त्रीले पनि ठप्प गर्छ, उसको ध्यान चुनावतिर हुन्छ र ब्युरोक्रेसीले चाहिँ यो बेलामा किन काम गर्ने तलब आइरहेछ बसौँ अथवा उस्तै बदनियतको भयो भने चाहिँ ल यो बेलामा हामी सोहोरौँ भन्ने हुन्छ। र अर्को नवराजी नआएको डर मर्नु कुरा के छ भने अब पहिले अब यो चुनावमा अरबौँ खर्च हुन्छ होइन। हामीले देख्यौँ 74 सालको चुनावमा ओडामा लड्नेले पनि करोड खर्च गरेले होइन। यो त अब सांसदको चुनाव हो, त्यो पैसा कहाँबाट ल्याउने? त्यो पार्टीले त दिँदैन, नेताहरूले आफ्नो खल्तीमा भएको पैसा त उनीहरूले खर्च गर्दैनन्, अब पैसा माग्न जान्छन्। अब पहिले एउटा नेकपा भन्ने एउटाले माग्थ्यो भने अब त नेकपाबाटै दुईटाले माग्ने भए। एउटा यो के भन्छ यसलाई संस्थापनवाला केपी ओलीवाला पार्टी, अर्को प्रचण्ड र माधव नेपालवाला पार्टी होइन। त्यसपछि अब शेरबहादुर देउवाको नेपाली काङ्ग्रेस छँदैछ भन्दाखेरि अनि तपाईँको नरेन्द्र के चन्द्रे नाम बिर्सिए नेत्र विक्रम चन्द नेत्र विक्रम चन्दले त दुःख दिएको दिएकै छ। अब हेर्नुहोस् त निजी क्षेत्रको लगानीकर्ताहरू अब यस्तो देखियो, अब के छ निजी क्षेत्रका केही उद्योगी व्यवसायी जोसँग लगानी छ पैसा छ उनीहरू पैसा लुगाउन थाल्छन्, नेताहरू घर घर पुग्छन्, झन् एउटा चन्दा आतङ्क पनि हुनसक्छ। एउटा राजनीतिक अस्थिरता यहाँले भनिहाल्नुभयो, महत्त्वपूर्ण विषय उठाउनुभयो सरले। यसले चाहिँ तपाईँको हाम्रो आर्थिक विकासलाई एकदम पछाडि धकेल्छ र जुन अहिले यो नयाँ नेतृत्व उद्योग वाणिज्य महासङ्घको आयो त्यो जुन जुर्मुराएको थियो, एउटा जुन विश्वास आत्मविश्वास उसलाई आएको थियो, अब फेरि नेपाली अर्थतन्त्र चाहिँ त्यो भारत पनि सामान आयात गर्ने यहाँ हामीले देखिहाल्यौँ नि। हस् सर, अब हाम्रो आज अलिकति समय पनि सकिन लागिसकेको छ। यहाँले शङ्का गर्नुभएको, उठाउनु भएको, आशंका गर्नुभएको कुरालाई हामी खबरदारी गर्नेछौँ। अन्तिममा डाक्टर पाण्डे के भन्नुहुन्छ कि केशव आचार्य सरले यो बेला चाहिँ अलिकति भनौँ न निजी क्षेत्रको एउटा विश्वास बढ्दै थियो, त्यो विश्वासमा पनि कुठाराघात भयो अथवा कर्मचारी तन्त्र पनि अब काम नगर्न सक्ने अवस्था छ भनिरहँदाखेरि अब के गर्ने अन्तिममा? अझै पनि नि यो चुनावमा दिँदाखेरि पनि एउटा अहिले हामीहरूको पोलिटिकल पार्टिजहरूले नि सबै पोलिटिकल पार्टिज बसेर हामी यो तहमा चाहिँ पोलिसी स्टेबिलिटी दिन्छौँ भनेर त्यो अनाउन्स गर्ने, त्यो कमिट गर्यो भनेदेखि कमसेकम जो सरकार भए पनि जसो भए पनि यो पोलिसी चाहिँ यसरी तर त्यसको लागि एउटा राजनीतिक सहमति चाहियो। त्यो चाहिँ सहमति, त्यो सहमतिदेखि रातारात पार्टीहरू जन्मने क्रम देखिएछ, नेताहरू फुट्ने क्रम। तर यसको लागि प्राइभेट सेक्टरले त्यो इनिसिएटिभ लिन चाहिँ सक्छ। मतलब पोलिटिकल पार्टिजको बिचमा यो पोलिसी डिरेक्सनमा चाहिँ हामी चाहिँ जान्छौँ है भन्ने त्यो सहमति चाहिँ के अरे बिचमा गराउने र अनि त्यो कमिटमेन्ट गराउन सक्यो भनेदेखि कमसेकम प्राइभेट सेक्टरको एउटा सर्टेन लेभलमा हाम्रो कन्फिडेन्स चाहिँ त्यो डेभलप चाहिँ हुन्छ। आफ्टर के अरे इलेक्सन भनौँ अथवा यो पोलिटिकल इन्स्टाइलले पनि त्यसरी जान्छ। त्यो गर्नु चाहिँ अघि हाम्रो के अरे अध्यक्ष एफएनसिसिआईको अध्यक्ष शेखर गोल्छाले बरु त्यो इनिसिएटिभ लिनुभयो भनेदेखि अनि अलिकति केही हदसम्म चाहिँ निजी क्षेत्र छात्र संस्था उद्योग वाणिज्य महासङ्घले कमसेकम राजनीतिक दलहरूसँग एउटा सहकार्य सहमति गराउने र त्यो एउटा विश्वासको वातावरण कायम गर्न सक्ने भनौँ न एउटा उत्पन्न हुन सक्ने एउटा राजनीतिक अन्योललाई विश्वासमा राख्न सक्ने त्यो चाहिँ गर्न सक्नु पर्यो। त्यो गर्न सक्नु पर्यो। त्यो मलाई लागेको द्याट इज फिजिबल, त्यो गर्न सकिन्छ।
हस् त धन्यवाद। हजुर केशव सर यहाँको लागि पनि धन्यवाद समयको लागि। समयको लागि तपाईँलाई पनि धन्यवाद नवराजी। र यहाँले आज हामीसँग छोटकरी भए पनि अथवा एउटा चाहिँ संक्षेपमा धेरै साङ्केतिक कुराहरू दुवै अर्थविदले राख्नुभएको छ। यो यति बेला अप्ठ्यारो राजनीतिक अवस्थामा निजी क्षेत्रको मनोबल खस्किनबाट जोगाउनको लागि केही न केही विश्वासको वातावरण राजनीतिक नेतृत्वले दिन सक्नु पर्यो कि यो टुटफुटको वातावरणले झन् बढी अर्थतन्त्र भोलि नोक्सानमा जान सक्छ र आम नागरिकको विश्वास टुट्न सक्छ र लगानीकर्ताहरूको भरोसा टुट्न सक्छ भन्नुभएको छ। निजी क्षेत्रको छाता संस्थाहरूले यसमा एक खालको सहजीकरण गर्न आवश्यक छ भन्ने कुरा दुवै अर्थविदहरूले राख्नुभएको छ। यहाँहरूको समय र विचारको लागि धन्यवाद। आज हामीले कार्यक्रम लक टकमा यदि संसद विघटन भइसकेको अवस्थामा उत्पन्न राजनीतिक गतिरोधका बारेमा अर्थशास्त्रीहरूले अर्थतन्त्रलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा हामीसँग अर्थविद डाक्टर पोषराज पाण्डे र केशव आचार्यसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम लक टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।